नेपाल र ताजिकिस्तान बीचको मैत्रीपूर्ण खेल आज हुने गरिरहेको छ। 5 महिनाको ग्याप पछि खेल्न गइरहेको नेपालको लागि 5 महिना पछिको पहिलो खेल हुनेछ। नेपाल र ताजिकिस्तान बीचको यस खेलमा नेपालले राम्रो प्रदर्शन गर्ने आशा गरिएको छ। आजको भिडियोमा तपाईँलाई म नेपाल र ताजिकिस्तान बीचको खेल कसरी लाइभ हेर्ने र नेपाली समय अनुसार कुन टाइम चाहिँ यो खेल हुनेछ भन्ने विषयमा सम्पूर्ण जानकारी लिनेछौँ र थोरै म्याचको प्रिभ्यू पनि हेर्नेछौँ। नेपाल ताजिकिस्तान बीच पहिले पनि खेल भइसकेको हो र नेपालले पटक पटक ताजिकिस्तानसँग हारिसकेको छ र नेपालले यसपालि भने राम्रो खेल प्रदर्शन गर्ने देखिन्छ। विमल धरती मगर नभएको नेपाली फुटबल टिम सेटमा यसपालि गोल गर्ने खेलाडीको निकै अभाव देखिन्छ। तर पनि नेपाली फुटबल टिमले राम्रो प्रदर्शन गर्ने आशा गरिएको छ। नेपालले पहिले पनि ताजिकिस्तानसँग खेलिसकेको छ र नेपालले प्रत्येकपल्ट नेपाल ताजिकिस्तानसँग पराजित भइसकेको छ भने यो खेल नेपालको लागि धेरै महत्त्वपूर्ण छ र यो खेल 3 नेसन गेम हुनेछ। ताजिकिस्तानको टिम धेरै राम्रो र धेरै बलियो रहेको छ। धेरै महत्त्वपूर्ण खेलाडीहरू पनि ताजिकिस्तानको टिममा रहेका छन् र नेपालको टिमले ताजिकिस्तानको टिमसँग महत्त्वपूर्ण खेल्न पाउनु पनि ठुलो उपलब्धि रहेको छ र ताजिकिस्तानको टिम धेरै राम्रो पर्फर्मेन्समा रहेको छ र नेपालले 5 महिना पछिको ग्यापमा खेल्न गइरहेको यस खेलमा पक्कै पनि नेपाली टोलीले राम्रो प्रदर्शन गर्छ भन्ने नेपाली फुटबल प्रेमीहरूले आश गरेका छन् र धेरै मान्छेहरूले चाहिँ नेपालको गेम लाइभ कति बजी हुन्छ, नेपाली समयअनुसार आज कार्तिक 28 गते गेम कति बजीदेखि हेर्न मिल्छ भन्ने विषयमा धेरै मान्छेहरूको जिज्ञासा रहेको कारणले आजको यस भिडियोमा तपाईँलाई म नेपाली समयअनुसार लाइभ कति समय हुन्छ र युट्युबमा अथवा कसरी चाहिँ हामीले यसलाई चाहिँ लाइभ हेर्न सकिन्छ भन्ने विषयमा कुरा गर्नेछौँ। नेपाल र ताजिकिस्तान बिचको खेल तपाईँले युट्युबमा लाइभ हेर्न सक्नुहुन्छ। युट्युबमा विभिन्न स्पोर्ट च्यानलहरूले यसमा लाइभ गर्छन् भने तपाईँले यसको चाहिँ तपाईँले विभिन्न थर्ड पार्टी एपहरू डाउनलोड गरेर त्यहाँबाट पनि लाइभ हेर्न सक्नुहुन्छ भने यसको आधिकारिक लाइभ यहाँबाट आउँछ भन्ने कुनै पनि आधिकारिक नभए तापनि तपाईँले यसलाई अन्तर्राष्ट्रिय स्पोर्ट च्यानलहरूमा लाइभ हेर्न सक्नुहुन्छ। यसलाई फेसबुकमा र युट्युबमा पनि लाइभ हेर्न सक्नुहुन्छ र तपाईँले यो खेल आज बेलुका 6:45 बजेदेखि नेपाली समयअनुसार हेर्न सक्नुहुन्छ। तपाईँले आफ्नो मोबाइल फोनको ल्यापटपमा लाइभ हेर्न सक्नुहुन्छ। कुनै पनि ठाउँमा बसेर विश्वको कुनै पनि कुनामा बसेर तपाईँले यो गेमलाई लाइभ हेर्न सक्नुहुन्छ र आज र नेपालले राम्रो प्रदर्शन गर्छ भन्ने आश गरिएको छ। तर पनि नेपालको खेल लेभल धेरै खस्किएको कारणले कस्तो प्रदर्शन गर्छ भन्ने कुरामा धेरै खेल विज्ञहरू अन्यलमै छन् र नेपाली स्ट्राइकर विमल धजी मगर पनि अहिले टिममा नभएको अवस्थामा टिमले कस्तो पर्फर्मेन्स देखाउँछ भन्ने विषयमा चाहिँ धेरै मान्छेहरूको चाहिँ फरक राय पनि रहेको छ र पक्कै पनि नेपाली टिमले 5 महिनापछि खेल्न गइरहेको यस सिरिजमा राम्रो प्रदर्शन गर्दछ भन्ने हामीले आशा गरेका छौँ। र तपाईँले यदि लाइभ हेर्न सक्नु भएन भने मलाई कमेन्ट बक्समा लेख्न नबिर्सनु होला। तपाईँलाई म लाइभको लिङ्क पनि पठाइदिनेछु। तपाईँले अथवा चाहिँ थर्ड पार्टी एप एचडी स्ट्रिम भन्ने एप तपाईँले डाउनलोड गर्नुभयो भने त्यहाँबाट एपले हेर्न सक्नुहुन्छ र अर्को कुरा भनेको तपाईँले युट्युबमा पनि लाइभ हेर्न सक्नुहुन्छ। यस अब तपाईँले नेपालको अर्को गेम पनि लाइभ हेर्न मन छ भने हाम्रो च्यानल सब्सक्राइब गर्न भने नबिर्सनु होला। धन्यवाद। जय नेपाल।